वेलकम टु स्मार्जी स्मार्जीकी मातावर्षलाई स्वागत छ। आज 2077 साल भदौ 12 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 47 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा 10 वटा जिके एमसिक्यूहरू रहेका छन्। जसमध्येमा पहिलो प्रश्नमा रहेको छ, निम्नमध्ये कुन देशको पुरानो नाम नुमिडिया थियो? अप्सनहरू रहेको छ ए कङ्गो, बी लिबिया, सी अल्जेरिया, डी फ्रान्स। र यसको उत्तर रहेको छ अल्जेरिया। अल्जेरियाको पुरानो नाम नुमिडिया थियो। दोस्रो प्रश्नमा रहेको छ, आसाम जिल्लाको दक्षिणमा कुन जिल्ला पर्दछ? अप्सनहरू रहेको छ ए सुर्खेत, बी बझाङ, सी डोटी, डी दैलेख। र यसको उत्तर रहेको छ सुर्खेत। सुर्खेत जिल्ला चाहिँ आसाम जिल्लाको दक्षिणमा पर्दछ। तेस्रो प्रश्नमा रहेको छ, औद्योगिक क्रान्तिका नकारात्मक प्रभावहरू निम्नमध्ये कुन हो वा हुन्? अप्सनहरू रहेको छ ए सामाजिक विभेद बढ्यो, बी उपनिवेशवादको उदय भयो, सी श्रमको शोषण भयो, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। औद्योगिक क्रान्तिका नकारात्मक प्रभावहरूमध्येमा सामाजिक विभेद बढ्नु, उपनिवेशवादको उदय हुनु र श्रमको शोषण हुनु सबै हुन्। चौथो प्रश्नमा रहेको छ, गोरखनाथ र गोकर्णेश्वरको नित्य पूजा गर्ने चलन कसले चलाएका थिए? अप्सनमा रहेको छ ए द्रव्य शाह, बी पृथ्वीनारायण शाह, सी प्रताप मल्ल, डी जयस्थिति मल्ल। र यसको उत्तर रहेको छ जयस्थिति मल्ल। पाँचौँ प्रश्नमा रहेको छ, 15 योजनाले योजनाको अन्त्यसम्ममा युवा साक्षरता दर 15 देखि 24 वर्ष उमेरकालाई कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सनमा रहेको छ ए 100%, बी 99%, सी 98%, डी 97%। र यसको उत्तर रहेको छ 99% पुर्याउने लक्ष्य लिएको छ। यदि तपाईँहरू पनि अनलाइन क्लास लिन चाहनुहुन्छ भने यहाँ देखेको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjikaonline.com भिजिट गर्न सक्नुहुनेछ। छैट प्रश्नतर्फ लागौँ। छैट प्रश्न रहेको छ, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम एसएपी कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? अप्सनहरू रहेको छ एआइएमएफ, बी वर्ल्ड ब्याङ्क, सी एडिबी, डी बिमस्टेक। र यसको उत्तर रहेको छ वर्ल्ड ब्याङ्क। सातौँ प्रश्नमा रहेको छ, राष्ट्र ब्याङ्कको कुन विभाग कार्यालय वा इकाइले जुनसुकै संस्थाको आर्थिक वा कानुनी उद्देश्य स्पष्ट नदेखिने जटिल किसिमका कारोबारको जानकारी माग्न सक्छ? अप्सनहरू रहेको छ ए अनुसन्धान विभाग, बी भुक्तानी सेवा विभाग, सी ब्याङ्क तथा वित्तीय संस्था सुपरिवेक्षण विभाग, डी वित्तीय जानकारी इकाइ। यसको उत्तर रहेको छ वित्तीय जानकारी इकाइ। आठौँ प्रश्नमा रहेको छ, सङ्गीत विधाको राष्ट्रिय प्रज्ञा पुरस्कार 2076 कसलाई प्रदान गरेको थियो? अप्सनहरू रहेको छ ए हस्तबहादुर थापा पलिमगर, बी प्रेमध्वज प्रधान, सी प्रेमदेव गिरी, डी प्रचण्ड मल्ल। यसको उत्तर रहेको छ हस्तबहादुर थापा पलिमगर। नौ प्रश्नमा रहेको छ, समानुपातिक समावेशीकरण सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ ए धारा 41, बी धारा 42, सी धारा 44, डी धारा 45। र यसको उत्तर रहेको छ धारा 42। दसौँ तथा अन्तिम प्रश्नमा रहेको छ, मुलुकी देवानी संहिता 2074 देवानी कानुनका सामान्य सिद्धान्त कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ ए परिच्छेद 2, बी परिच्छेद 3, सी परिच्छेद 4, डी परिच्छेद 6। र यसको उत्तर रहेको छ परिच्छेद 2 उल्लेख गरिएको छ देवानी कानुनका सामान्य सिद्धान्त। हस्त यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट कार एग्रेममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartjikaonline.com भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट, सेयर गरिदिनु होला। धन्यवाद।